हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 6 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 6 रहेको छ अनुक्रम र श्रेणी अर्थात् सिक्वेन्स एन्ड सिरिज भनेर। अब हामीले हेर्छौं अनुक्रम भनेको चाहिँ अब अंकगणितीय अनुक्रमको मध्यमान निकाल्न पर्ने छ। अनुक्रममा चाहिँ अब यहाँ चाहिँ हामीलाई पहिलो पद अन्तिम पद भन्ने कुराहरु दिन्छ र हामीले यहाँ सूत्रहरुको प्रयोग गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हामीले पहिला थोरै परिभाषा पढौं। समानान्तरीय अनुक्रमका पहिलो पद र अन्तिम पद बीचको पद वा पदहरुलाई समानान्तरीय मध्यमा अर्थात् अर्थमेटिक मीन भनिन्छ भनेछ। यदि दुईवटा पदहरु बीचमा एउटा मात्र समानान्तरीय मध्यमा पत्ता लगाउनु पर्ने भएमा पहिलो पद र अन्तिम पदको अंकगणितीय मध्यक निकाल्नु पर्ने रहेछ भनेर भनेछ। त्यसैगरी ख मा भनेछ यदि दुईवटा पद बीचमा एक भन्दा बढी समानान्तरीय मध्यमा पत्ता लगाउनु पर्ने भएमा अन्तिम पदबाट समान अन्तर d पत्ता लगाई सबै मध्यमा निकाल्न सकिँदो रहेछ भनेछ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीलाई यो t2 निकाल्ने कुरा दिएको छ अनि d निकाल्ने कसरी भनेर सिकाएको छ। अब हामीले यो कुराहरुलाई चाहिँ यहाँ यो उदाहरणबाट हेर्छौं। जस्तो कि उदाहरण 1 मा हेर्न सक्नुहुन्छ दुई संख्या 7 र 17 बीचको एउटा समानान्तरीय मध्यमा निकाल्नुहोस् भनेछ। अब यो दुईटा बीचको अंक निकाल्नु पर्यो भनेछ। भनेपछि हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यहाँ दुईवटा पदका बीचमा एउटा मध्यमा भएकोले भनेपछि यो दुईटा बीचमा एउटा मात्रै अंक निकाल्नु पर्यो छ जुन चाहिँ यसको मध्यमा हुनेछ। भनेपछि यो बीचमा भइसकेपछि अब एउटा दुईटा तीनटा चाहिँ के भयो त अंक हुने भयो। भनेपछि पहिलो पद भयो 7 भयो यो दिएकै छ अनि दोस्रो पद निकाल्नु पर्ने छ र तेस्रो पद भयो 17 भयो। हाम्रो यो दुईटा बीचको चाहिँ निकाल्नु पर्दाखेरि दोस्रो चाहिँ निकाल्नु पर्ने हुन्छ। भनेपछि a7 भयो t3 भनेको चाहिँ यो पछिल्लो चाहिँ 17 भयो जुन चाहिँ थर्ड पोजिसनमा छ र मध्यमान भनेको m बराबर वाट भनेको यो चाहिँ निकाल्नु पर्यो। भनेपछि अब हामीलाई थाहा छ m बराबर a + b/2 अर्थात् a + t3/2 गर्दा पनि हुन्छ। a + t3/2 भनेको 7 + 17/2 गर्दाखेरि 17 र 7 कति भयो 24 भयो। 24 र 2 गर्दाखेरि 12 भयो। यसरी चाहिँ हामीले एउटा मात्रै मध्यमा निकाल्न भन्यो भने यसरी चाहिँ निकाल्ने गरिन्छ। अब यहाँ अर्को वैकल्पिक तरिका पनि दिएको छ, यो पनि तपाईहरु हेर्न सक्नुहुन्छ। र अर्को उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ दुईवटा पद 3 र 23 का बीचमा पर्ने तीनवटा समानान्तरीय मध्यमा निकाल्नुहोस् भनेछ। हाम्रो प्रश्न उदाहरण नम्बर 1 मा एउटा मात्रै भने थियो। अब चाहिँ यहाँ बढाएर तीनटा भन्यो m1 m2 र m3 राखेर अब फर्स्ट दिएको छ लास्ट दिएको छ भनेपछि 3 त्यसपछि m1 m2 m3 र लास्टको 23 भयो। भनेपछि पहिलो पद 3 भयो जम्मा मध्यमा m3 तीनटा निकाल्नु पर्यो। जम्मा संख्या पद भनेको चाहिँ अब 5 वटा छन् 1 2 3 4 5 भयो अनि पाँचौं पद भनेको t5 कति भयो 23 भयो। अब हामीलाई थाहा छ t5 बराबर a + n - 1 d भनेर चाहिँ यसको यो मध्यमा पत्ता लगाउने यो d निकाल्नलाई यो सूत्र चाहिँ प्रयोग गरिन्छ। अब यहाँ चाहिँ हामीलाई t5 दिएको छ 23 बराबर a भनेको चाहिँ 3 भयो n - 1 भनेको 5 - 1 कति भयो 4 भयो अनि d नै भयो 3 + 4d भयो। भनेपछि यो 3 लाई अगाडि लानुस् माइनस भयो 20 भयो घटाउँदा र 4 ले भाग गर्दाखेरि चाहिँ d आयो 5 आयो। भनेपछि अब यो आइसकेपछि अब हामीले यसलाई यो m निकाल्नको लागि प्रयोग गर्छौं। d भनेपछि अब m1 भनेको चाहिँ के भयो त भन्दाखेरि दोस्रो पद भनेको a + d भयो। दोस्रो पद a + d भयो। तेस्रो पद के भयो त भन्दाखेरि a + 2d भयो र चौथो पद के भयो a + 3d भयो। अब यो d a र d को मान राख्नुस् 8 आयो। a र d को मान राखेर 2 ले गुणन गर्दाखेरि यो a + 2d गर्दाखेरि 13 आयो र a + 3d गर्दाखेरि 18 आयो। भनेपछि 3 र 23 का बीचका तीन मध्यमाहरु 18 13 र 8 13 र 18 हुन् भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामीले एउटा भन्दा धेरै मध्यमा निकाल्नु पर्यो भने चाहिँ यो तरिकाले चाहिँ निकाल्ने गरिन्छ। अब त्यसैगरी उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ
दुईवटा पद 3 र 43 का बीचमा 7वटा समानान्तरीय मध्यमा पत्ता लगाउनुहोस् भनेछ। यही तरिका चाहिँ यही हो। पहिला डी निकाल्नुहोस्, त्यसपछि यो m1 m2 m3 m4 m5 गरेर चाहिँ a प्लस डी, a प्लस 2d, a प्लस 3d, a प्लस 4d र a प्लस 5d गरेर निकाल्नु पर्यो। यो चाहिँ सिमिलर छ यो हाम्रो उदाहरण नम्बर 2 सँग। यहाँ चाहिँ भनेको छ 3वटा भनेको थियो, यहाँ चाहिँ हाम्रो 7वटा भनेको छ, त्यति मात्रै फरक हो। ल यो भयो उदाहरण नम्बर 3 भयो। अब हामीले अर्को हेर्छौँ 6.2 मा समानान्तरीय श्रेणीको योगफल भनेको छ। अब हामीलाई समानान्तरीय અહીં अनुक्रम थियो, अब श्रेणी आयो, श्रेणीको योगफल निकाल्नु छ। हामीले यहाँ थोरै पढ्छौँ। अब यहाँ सूत्रहरू दिएको छ। कुनै समानान्तरीय श्रेणीको n औं पदसम्मको योगफल भनेछ। समानान्तरीय श्रेणीको n औं पदसम्मको योगफलको लागि के हुन्छ त भन्दाखेरि SN बराबर n/2 a प्लस TN भनेछ। यो TN भनेको चाहिँ अन्तिम पद हो भनेर बुझ्नु होला। जुन जतिसम्म भन्छ त्यो चाहिँ अन्तिम पद, अर्थात् TN को ठाउँमा चाहिँ हामीले L पनि लेख्न सकिन्छ। अब यहाँ पहिलो पद a भयो, अन्तिम पद TN भयो, समानान्तर D भयो, पद संख्या n भयो र n औं पदसम्मको योगफल SN बराबर के भयो त भन्दाखेरि यो TN भनेको हामीले पहिले हेरिसकेका छौँ। TN बराबर a प्लस n-1d हुन्छ र SN बराबर n/2 इन्टु a प्लस TN भनेको चाहिँ n/2 इन्टु a प्लस TN को ठाउँमा यो सूत्र राखिदिनुहोस्। यो राख्दाखेरि a प्लस n-1d भयो। अब n/2 छँदैछ, a प्लस a गर्दा 2a भयो र 2a प्लस n-1d चाहिँ यसको सूत्र बन्यो। भनेपछि यो हामीलाई SN निकाल्नु पर्यो भने चाहिँ n/2 2a प्लस n-1d चाहिँ सूत्र प्रयोग गर्नुपर्ने रहेछ भनेर अब यो चाहिँ हामीले सूत्र प्रयोग गर्छौँ। अब तपाईहरु हेर्न सक्नुहुन्छ। हामी उदाहरणबाट हेर्छौँ। अब उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ। 1 प्लस 2 प्लस 3 प्लस डट को पहिलो 20 वटा पदको योगफल पत्ता लगाउनुहोस् भनेछ। अब हामीलाई त्यही SN बराबर S20 निकाल्नु पर्यो। 20 वटा भनेछ, S20 निकाल्नु पर्यो। भनेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यो समानान्तरीय अनुक्रम हो। भनेपछि A भनेको पहिलो पद 1 भयो, D भनेको चाहिँ पहिलो दोस्रोबाट पहिलो घटाउनुस् कति भयो भन्दाखेरि 1 नै भयो, 2 - 1 1 भयो। अनि n कतिवटा बनेछ भन्दाखेरि 20 वटा बनेछ। अब 20 औं पदसम्मको योगफल S20 बराबर के हुने भयो त भन्दा SN बराबर n/2 इन्टु 2a प्लस n-1d हुने भयो। अब n भनेको 20 दिएको छ, 2a भनेको 1 छ, प्लस n माइनस भनेको n भनेको 20 भयो, -1 d भनेको पनि 1 नै छ। अब यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 10 इन्टु 2 प्लस 19 भयो। यता सल्भ गर्दा र 10 इन्टु 21 गर्दाखेरि 210 चाहिँ भयो। भनेपछि 1 देखि 20 सम्मको जोड्दाखेरि चाहिँ 210 चाहिँ आउँदो रहेछ। अर्थात् यो 20 औं पदसम्मको योगफल S20 भनेको चाहिँ 210 आयो। ल यो भयो हाम्रो S20 सम्मको योगफल र उदाहरण नम्बर 4। अनि अब त्यसै गरी उदाहरण नम्बर 5 हेर्न सक्नुहुन्छ। 5 मा भनेको छ 2 + 4 + 6 + डट का पहिलो 13 वटा पदको योगफल पत्ता लगाउनुहोस् भनेछ। यो पनि ठ्याक्कै यो उदाहरण नम्बर 4 जस्तै छ। અહીં हाम्रो d चाहिँ कति आएको थियो, 2 - 1 गर्दाखेरि 1 आएको थियो भने अब यो d कति आउँछ, 4 - 2 गर्दाखेरि 2 आउँछ। यो चाहिँ पछिल्लो पदबाट अघिल्लो पद चाहिँ घटाउने गरिन्छ d निकाल्नको लागि। भनेपछि a2 भयो पहिलो पद, n 13 वटा पदको योगफल भनेको छ र d भनेको 2 भयो। अब 13 औं पदसम्मको योगफलको लागि त्यही सूत्र लगाउनुस् र त्यसरी नै गर्दै जानुभयो भने चाहिँ यसको आन्सर पनि आउँछ। त्यसै गरी उदाहरण 6 मा हेर्न सक्नुहुन्छ। श्रेणी 5 + 17 + 29 + डट का 28 वटा पदको योगफल पत्ता लगाउनुहोस् भनेछ। यहाँ र यो उसमा हामीले गरेको यो अगाडि 5 नम्बर र यो 4 नम्बरको उदाहरण एकदमै सिमिलर छ। हामीलाई यहाँ पत्ता लगाउनु पर्ने भनेको अब चाहिँ 28 वटा पदको योगफल निकाल्न भनेछ र a दिएको छ, 5 दिएको छ। अनि d निकाल्नको लागि 17 - 5 गर्दाखेरि कति भयो, 12 भयो र 28 वटा पदको योगफल निकाल्न भनेछ। र यो हामीले अगाडि जसरी गर्यौं त्यसरी नै गर्नुपर्ने छ, एउटै छ। यसलाई चाहिँ तपाईहरु हेर्नु होला र बुझ्नु होला। र अब उदाहरण नम्बर 7 मा हेर्न सक्नुहुन्छ।
एउटा समानान्तरीय श्रेणीको पहिलो पद 2 भनेपछि ए 2 रहेछ, अन्तिम पद 29 भनेको चाहिँ टिएन भनेको चाहिँ 29 रहेछ र जम्मा पदको योगफल 155 छ भनेपछि एसएन पनि दिएको छ हामीलाई 155। उक्त श्रेणीका जम्मा पद सङ्ख्या र समान अन्तर पत्ता लगाउनुहोस् भनेछ। पद सङ्ख्या निकाल्नु भन्यो एन र समान अन्तर भनेको डी निकाल्नु भन्यो भनेपछि अब हामीलाई सूत्र लगाउनुहोस्। यो सबै कुराहरू लेखेर समान अन्तर डी र पद सङ्ख्या एन निकाल्न भनेछ। एसएन बराबर एन बाई 2 ए प्लस टिएन अथवा ए प्लस एल भयो। अब हामीलाई एन निकाल्नको लागि एसएनको भ्याल्यु राखिदिनुहोस् 155 भयो बराबर एन बाई 2 इन्टु 2 प्लस 29 भयो। यो माथिको भ्याल्युहरू यहाँ राख्दाखेरि अब यो 2 चाहिँ यता गएर गुणान हुँदाखेरि 310 भयो बराबर 29 र 2 31 भयो भनेपछि एन बराबर कति भयो त भन्दा 310 अपन 31 गर्दाखेरि ठ्याक्क 10 चाहिँ आयो भनेपछि कतिवटा पद रहेछन् त भन्दाखेरि जम्मा पद सङ्ख्या 10 रहेछ। अब हामीलाई के निकाल्नु बाँकी रह्यो भन्दा समान अन्तर डी निकाल्नु बाँकी रह्यो। अब डी निकाल्नलाई फेरि हामीलाई थाहा छ टिएन बराबर ए प्लस एन माइनस 1 डी भयो। टिएन भनेको 29 छ बराबर ए भनेको 2 छ प्लस एन भनेको 10 आइहाल्यो भर्खर माइनस 1 गर्दा 1 इन्टु डी गर्दाखेरि यो गर्दा 9D भयो। यो 29 माइनस 2 गर्दाखेरि 27 भयो र डी बराबर 27/9 गर्दाखेरि 3 चाहिँ हाम्रो समान अन्तर आयो। अब त्यसै गरी हामीले 8 नम्बरमा हेर्न सक्नुहुन्छ। समानान्तरीय श्रेणी 24 प्लस 20 प्लस 16 प्लस डटमा पदको योगफल 72 छ भने उक्त श्रेणीमा कतिवटा पद छन् भनेछ। अब फेरि त्यही पद सङ्ख्या निकाल्न भनेछ भनेपछि हामीलाई समानान्तरीय श्रेणीको दिएछ। अघि हामीलाई के को दिएको थियो समानान्तरीय श्रेणीमै दिएको थियो र यहाँ पनि समानान्तरीय श्रेणी नै दिएको छ भनेपछि हाम्रो प्रश्न लगभग एउटै छ। यहाँ ए 24 भयो डी भनेको 20 माइनस 24 गर्दा माइनस 4 भयो। ल हेर्नुहोस् यहाँ चाहिँ घट्दै घट्दै आएको छ 24 20 भएको छ 16 भएको छ 16 पछि कति हुने भयो 12 हुने भयो। त्यस्तै गर्दै घट्दै घट्दै आएर यो श्रेणी चाहिँ घट्दै आउँछ। अब हामीलाई ठ्याक्क योगफल 72 हुने कतिवटा श्रेणी हुन्छन् भनेर चाहिँ जम्मा पद चाहिँ निकाल्न भनेछ भनेपछि ए 24 भयो डी माइनस 4 भयो एसएन भनेको चाहिँ 72 भयो। यो टोटल योगफल हामीलाई एसएन 72 निकाल्न भनेछ र पद सङ्ख्या चाहिँ 72 चाहिँ दिएको छ पद सङ्ख्या चाहिँ निकाल्न भनेको छ। अब हामीलाई थाहा छ एसएन बराबर एन बाई 2 2a प्लस एन माइनस 1d भयो। निकाल्नुपर्ने हाम्रो एन छ अरू केही पनि निकाल्नु परेन। 72 बराबर एन बाई 2 इन्टु 2a भनेको 24 भयो प्लस एन माइनस 1 डी भनेको माइनस 4 भयो। अब यसलाई सल्भ गर्दाखेरि के भयो त भन्दाखेरि यो 144 बराबर यहाँ चाहिँ 52n माइनस 4n स्क्वायर भयो। अब यिनलाई अगाडि ल्याउनु भयो भने चाहिँ अथवा यसलाई पछाडि ल्याउनु भयो भने चाहिँ के हुने भयो 4n स्क्वायर माइनस 52n प्लस 144 बराबर 0 भयो र यसलाई फ्याक्टर गर्नुहोस्। अब पहिला चाहिँ यसलाई कमन लिन मिल्दो रहेछ 4 कमन लिँदाखेरि सबैबाट 4 कमन आयो एन स्क्वायर माइनस 13n प्लस 36 चाहिँ भयो। अब एन स्क्वायर माइनस फ्याक्टर गर्दाखेरि यहाँ चाहिँ जोड्दाखेरि 13 आउनु पर्यो गुणन गर्दा 36 हुने भयो भनेपछि 9 चौको 36 भयो 9 र 4 13 भयो। त्यसैले एन स्क्वायर माइनस 9n माइनस 4n प्लस 36 भयो। अब एन इन्टु एन माइनस यो यसबाट साझा लिनुहोस् र यसबाट पनि साझा लिनुहोस् र अब यो दुईटाबाट एउटा लेख्नुहोस् अनि एन माइनस 4 को यो बाहिर रहेको यहाँ लेख्नुहोस् बराबर 0 भयो। अब एन बराबर एउटा 9 आयो र एन बराबर एउटा 4 आयो भनेपछि तसर्थ जम्मा पदको सङ्ख्या 4 अथवा 9 हुन्छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। 4 वटा जोड्दाखेरि हेर्नुहोस् 24 20 16 र 12 जोड्दाखेरि नि 72 हुने भयो र अझै पछाडि यस्तै 9 वटा घटाउँदै घटाउँदै जानुभयो भने 9 वटा पदहरू जोड्दा पनि 72 चाहिँ आउँदो रहेछ। त्यसैले जम्मा पदको सङ्ख्या 4 अथवा 9 हुन्छ भनेर लेखियो। अब त्यसै गरी उदाहरण नम्बर 9 मा हेर्न सक्नुहुन्छ। समानान्तरीय श्रेणीको तेस्रो पद 0 र 10औं पद 42 भयो। उक्त श्रेणीको पहिलो 15 वटा पदको योगफल पत्ता लगाउनुहोस् भनेछ। तेस्रो श्रेणी दिएको छ अहिले पहिलो छैन यहाँ तेस्रो छ T3 र T10 दिएको छ अनि n भनेको 15 वटा श्रेणी पद सङ्ख्या भनेको छ। जम्मा योगफल S15 चाहिँ निकाल्न भनेको छ भनेपछि अब हामीलाई थाहा छ
टी बराबर ए प्लस एन माइनस 1 डी हुन्छ। यो समानान्तरीय श्रेणी भयो। हामीलाई चाहिँ तेस्रो पद र 10औं पद दिएको छ, ए चाहिँ दिएको छैन। अब हामीलाई सुरुमा चाहिँ ए निकाल्नु पर्ने हुन्छ। त्यसैले हामीलाई टी बराबर ए प्लस एन माइनस 1 डी लगाउनुहोस्। अनि यसमा चाहिँ माथि दिएको भ्याल्युहरू राख्नुहोस् र समीकरण बनाउनुहोस्। ए प्लस 2डी बराबर 0 भयो। अनि त्यस्तै टी10 बराबर यो माथि गरे जस्तै यहाँ पनि त्यही गर्नुहोस् र समीकरण 2 बनाउनुहोस्। अब समीकरण 1बाट समीकरण 2लाई घटाउनुहोस्। त्यो घटाउँदाखेरि के भयो त भन्दाखेरि -7d बराबर 42 भयो। -42 माइनस माइनस कट्यो, डी बराबर 42/7 गर्दा 6 आयो। डी चाहिँ आयो हाम्रो 6 आयो। अब डीको मान समीकरण 1मा राख्दाखेरि कति आउने भयो त भन्दाखेरि 9 छका 54 बराबर, अथवा यसमा राख्दा पनि हुन्छ, समीकरण 1मा वा 2मा जुनमा राखे पनि हुन्छ। ए बराबर कति भयो त भन्दाखेरि 6 दुना -12 चाहिँ भयो। भनेपछि यो पछाडि ए बराबर -2d भयो। 2 इन्टु डी 6 गर्दाखेरि -2 इन्टु 6 गर्दा -12 भयो। भनेपछि ए बराबर -12 भयो। अब पहिला 15वटा पदको जम्मा योगफल अब बल्ल एसएन निकाल्नु पर्यो। एसएन बराबर 15/2 इन्टु 2 इन्टु ए प्लस एन माइनस 1डी को सूत्र लगाउँदाखेरि यो ए र डी को भ्याल्यु राख्नुहोस्, एन को भ्याल्यु राख्नुहोस् र गर्दाखेरि 450 चाहिँ हाम्रो 15वटा पदको जम्मा योगफल आयो। यसरी तसर्थ पहिलो 15वटा पदको जम्मा योगफल 450 हुन्छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। अब त्यसै गरी उदाहरण नम्बर 10मा हेर्न सक्नुहुन्छ। एकजना कर्मचारीको हालको मासिक तलब रु 40,000 छ। प्रत्येक वर्ष उसको ग्रेड रकम रु 1,000 मासिक तलबमा थपिँदै जान्छ। यदि यही दरले बढ्दै जाने हो भने 6 वर्षपछि उसको जम्मा आम्दानी कति हुन्छ? उसले 6 वर्षको जम्मा आम्दानी रु 35 लाख पुर्याउन कति रकम अपुग हुन्छ गणना गर्नुहोस् भनेछ। भनेपछि 40,000 मासिक तलब छ र प्रत्येक वर्ष उसको ग्रेड रकम 1000 मासिक तलबमा थपिँदै जान्छ भनेछ। यो अब बुझ्नुपर्ने कुरा भनेको यहाँ पहिलो वर्षको जम्मा आम्दानी कति भयो त 40,000 इन्टु 12 गर्नु पर्यो। एक वर्षमा 12 महिना हुन्छ, त्यो गर्दा 4,80,000 भयो। र प्रत्येक वर्ष बढ्ने रकम कति हो त भन्दाखेरि 1000 इन्टु 12 गर्दाखेरि कति भयो त भन्दाखेरि 12,000 चाहिँ हरेक वर्ष बढ्ने भयो। भनेपछि अब 6 वर्षपछिको जम्मा आम्दानी S6 बराबर चाहिँ निकाल्न भनेछ वाट भनेर। अब जम्मा वर्ष 6 छ भनेको त्यो n भयो। अब हामीलाई थाहा छ एसएन बराबर n/2 2a प्लस n माइनस 1d राख्नुहोस् र यसमा यो माथिको भ्याल्युहरू ल्याएर राख्नुभयो भने चाहिँ कति आयो त भन्दा 30,60,000 चाहिँ आयो। अब तसर्थ 6 वर्षमा हुने जम्मा आम्दानी रकम रु 30,60,000 भयो। अब 6 वर्षमा हुने जम्मा आम्दानी रु 35 लाख पुर्याउन कति चाहियो त भन्दाखेरि 35 लाख माइनस 30,60,000 गर्दाखेरि 4,40,000 अपुग हुन्छ भनेर चाहिँ आन्सर गर्नु पर्यो। तपाईहरुलाई यहाँ चाहिँ यो प्रश्न जुन यसरी दिएको छ यो चाहिँ थोरै घुमाएको मात्रै हो, तर प्रश्नहरू आउन चाहिँ यही तरिकाले नै आउँछ तपाईहरुलाई। अब यहाँ हामीलाई दिएको छ मासिक तलब भनेर चाहिँ अब यो ए निकाल्न जान्नु पर्यो, डी क्याल्कुलेट गर्न जान्नु पर्यो। त्यसपछि हामीलाई यन भनेर यहाँ यन दिएको छ, कहिलेकाहीँ S6 दिएको हुन सक्छ र यन निकाल्न भन्न सक्छ। प्रश्न चाहिँ थोरै घुमाएर चाहिँ सोध्छ। यसलाई चाहिँ यो प्रश्नलाई राम्रोसँग बुझेर चाहिँ यो ए डी एस एन अनि यन निकाल्न जान्नुभयो भने चाहिँ यो क्याल्कुलेसन चाहिँ सजिलरी हुन्छ। र यसरी चाहिँ हामीले 6.1 यो फर्स्ट पार्ट चाहिँ हामीले सकाइयो। अब हामीले चाहिँ सेकेन्ड पार्ट हेरौँ। सेकेन्ड पार्ट रहेको छ 6.3 को गुणोत्तर अनुक्रमको मध्यमान भनेछ। अब गुणोत्तर अनुक्रम भन्ने बित्तिकै हामीलाई चाहिँ गुणन गरेर आउने अनुक्रम चाहिँ गुणोत्तर अनुक्रम हो, जसमा चाहिँ हामीलाई दोस्रो पद निकाल्नको लागि पहिलो पद र तेस्रो पदलाई रुट स्क्वायर भित्र राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीलाई यदि गुणोत्तर अनुक्रम भित्र चाहिँ हामीलाई धेरै पदहरू निकाल्नु छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि tn बराबर ar पावर n - 1 चाहिँ राख्नुपर्ने हुन्छ। अब यसलाई हेरौँ।
गुणोत्तर अनुक्रमका पहिलो पद र अन्तिम पद बीचको पद वा पदहरूलाई गुणोत्तर मध्यमा जियोमेट्रिक मिन भनिन्छ। यदि दुईवटा पदहरू बीचमा एउटा मात्र गुणोत्तर मध्यमा पत्ता लगाउन पहिलो पद र अन्तिम पदको गुणनफलको वर्गमूल निकाल्नुपर्ने रहेछ भनेर यहाँ वर्गमूल निकालेछ। यही नै हो भर्खर भने जस्तै। त्यसै गरी यदि दुईवटा पदहरू बीचमा एकभन्दा बढी गुणोत्तर मध्यमा पत्ता लगाउनु पर्ने भएमा अन्तिम पदबाट समान अनुपात पत्ता लगाई सबै मध्यमा निकाल्न सकिँदो रहेछ भनेर भनेको छ। हामीलाई चाहिँ यो चाहिँ निकाल्नु पर्यो, आर निकाल्नु पर्यो, जुन के हो त भन्दाखेरि समान अनुपात। अब उदाहरण नम्बर 1 हेर्न सक्नुहुन्छ। यहाँ दुई सङ्ख्या 2 र 32 बीचमा पर्ने एउटा गुणोत्तर मध्यमा निकाल्नुहोस् भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा मात्रै गुणोत्तर मध्यमा निकाल्न भनेछ। त्यसका लागि हामीले के सूत्र प्रयोग गर्छौँ त भन्दाखेरि पहिलो पद र तेस्रो पदलाई हामीले गुणन गरेर वर्गमूल चाहिँ निकाल्छौँ। भनेको पहिलो पद भयो 2, तेस्रो पद भयो 32 र निकाल्नुपर्ने छ हामीलाई एउटा मात्रै बीचमा मध्यमान। भनेपछि दोस्रो पद मध्यमान यम बराबर वाट भयो। हामीलाई थाहा छ यम बराबर चाहिँ √a × t3 भनेको चाहिँ यो तेस्रो पद भयो बराबर 2 × 32 गर्दाखेरि 64 भयो। 64 को वर्गमूल कति भयो त भन्दाखेरि 8 भयो। भनेपछि अब गुणोत्तर मध्यमा यम बराबर 8 हुन्छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। अब यो त भयो एउटा गुणोत्तर मध्यमा। अब हामीलाई प्रश्न नम्बर 2 मा भनेको छ दुईवटा पद 5 र 405 का बीचमा 3वटा भनेछ। अब 3वटा गुणोत्तर मध्यमा निकाल्नलाई के गर्नु पर्यो त भन्दाखेरि सूत्र चाहिँ चेन्ज गर्नु पर्यो। 3वटा गुणोत्तर मध्यमा सहितको अनुक्रम कस्तो भयो त भन्दा 5, m1, m2, m3 र 405 भयो। अब पहिलो पद a बराबर 5 भयो, मध्यमा m बराबर 3टा निकाल्नु पर्ने छ 3 भयो, जम्मा पद सङ्ख्या n बराबर 3 र 2 3टा निकाल्न पर्ने छ, 2टा दिएको छ भनेपछि 3 र 2 5 भयो र पाँचौँ पद t5 चाहिँ 405 भयो। अब हामीलाई थाहा छ t5 बराबर ar पावर 5 - 1 अर्थात् tn बराबर ar पावर n - 1 हुन्छ। त्यसैले t5 भनेको 405 बराबर 5 r पावर 5 - 1 भयो। 405 बराबर 5 r पावर 4 भयो र यो 5 ले यो 405 लाई भाग गर्दाखेरि 81 भयो बराबर r पावर 4 भयो। त्यसपछि 81 भनेको चाहिँ 3, त्यहाँ 9, त्यहाँ 27, त्यहाँ 81 भनेको 3 को पावर 4 बराबर r को पावर 4 भयो। अब यो घाताङ्क एउटै भइसकेपछि आधारलाई बराबर लेख्न सकिन्छ। त्यसैले r बराबर 3 भयो। भनेपछि अब हाम्रो चाहिँ के आयो त भन्दाखेरि यहाँ यो चाहिँ यिनीहरू बीचको दूरी चाहिँ आयो। अब हामीलाई चाहिँ पद निकाल्न सकिन्छ। हामीले दोस्रो पद निकाल्नको लागि m1 बराबर के हुने भयो त भन्दा ar भयो, भनेको 5 त्यहाँ 15 भयो। त्यसै गरी m2 भनेको चाहिँ तेस्रो पद भनेको चाहिँ ar स्क्वायर भयो, 5 × 3 को स्क्वायर भयो जुन चाहिँ 45 भयो। त्यसपछि m3 भनेको चाहिँ चौथो पद भयो ar क्युब भयो बराबर 5 × 3 को क्युब गर्दाखेरि 27 × 5 गर्दा 135 भयो। भनेपछि यसरी चाहिँ 5 र 405 का बीचका 3वटा मध्यमाहरू 15, 45 र 135 रहेछन् भनेर चाहिँ उत्तर लेख्नु पर्यो। अब त्यसै गरी यहाँ 6.4 मा दिएको छ गुणोत्तर श्रेणीको योगफल। અહીં हामीले मध्यमानहरू निकालेको थियौँ भने अब चाहिँ त्यही गुणोत्तर श्रेणीको योगफल निकाल्दैछौँ। अब योगफलको लागि हामीले फेरि सूत्रहरू चेन्ज गर्नुपर्ने हुन्छ अथवा तरिका चेन्ज गर्नुपर्ने हुन्छ। कुनै गुणोत्तर अनुक्रमको n औं पदसम्मको योगफल sn बराबर के हुन्छ त भन्दा ar पावर n - 1 अपन r - 1 हुन्छ, जहाँ चाहिँ r चाहिँ 1 भन्दा ठुलो हुनुपर्छ भनेछ। अनि sn बराबर a × 1 - r पावर n अपन 1 - r हुन्छ, जहाँ चाहिँ r 1 भन्दा सानो भएको अवस्थामा यो हुन्छ भने r चाहिँ 1 भन्दा ठुलो भएको अवस्थामा चाहिँ यो सूत्रको प्रयोग गरिन्छ। अब यहाँ पहिलो पद a हुन्छ समान अनुपात r भयो र पद सङ्ख्या n भयो भने n औं पदसम्मको योगफल sn भनेको के भयो त भन्दा sn बराबर a × r पावर n - 1 अपन r - 1 भयो। भनेको a r पावर n - a अपन r - 1 भयो। भनेको यो a ले दुईटैलाई गुणन गर्यो माथि। अब a r पावर n - 1 × r - a भयो।
अनि अपन आर माइनस 1 भयो। अब टिएन, अब यो भनेको के हो त भन्दाखेरि टिएन हो, त्यसैले टिएन इन्टु आर माइनस ए अपन आर माइनस 1 भयो, किनकि यो टिएन बराबर एआर पावर एन माइनस 1 हुन्छ भनेर हामीले अगाडि नै हेरिसकेका छौँ। अब यसरी चाहिँ हामीले यो गुणोत्तर अनुक्रमको एनौँ पदसम्मको योगफल चाहिँ निकाल्छौँ। अब हामी उदाहरणबाट हेर्छौँ। उदाहरणमा हेर्न सक्नुहुन्छ, उदाहरण नम्बर 3 ले भनेको छ गुणोत्तर श्रेणी 1 + 3 + 9 + 27 + डटको पहिलो 5 वटा पदको योगफल पत्ता लगाउनुहोस् भनेछ। अब हेर्न सक्नुहुन्छ ए त पहिलो पद भइहाल्यो, ए भयो। त्यसपछि आर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो दोस्रो पदलाई पहिलो पदले चाहिँ भाग गर्नुपर्ने हुन्छ, अर्थात् तेस्रोलाई दोस्रोले गर्नुहोस् अथवा दोस्रोलाई पहिलोले गर्नुहोस् भनेको चाहिँ 3/1 बराबर कति भयो त भन्दाखेरि 3 भयो, अर्थात् 9/3 गरे पनि 3 भयो। भनेपछि दोस्रो पदलाई पहिलो पदले भाग गर्नुभयो भने चाहिँ समान अनुपात आर चाहिँ आउँछ। अब जम्मा पद सङ्ख्या कति मागेछ भन्दाखेरि 5 मागेछ। अब हामीलाई थाहा छ आर चाहिँ हाम्रो कति छ, 1 भन्दा धेरै छ भनेपछि एसएन बराबर ए इन्टु आर पावर एन माइनस 1 अपन आर माइनस 1 भयो। अब S5 बराबर 1 ए भनेको 1 भयो इन्टु 3/5 माइनस 1 एनको ठाउँमा 5 आयो माइनस 1 अपन आर भनेको 3 माइनस 1 भयो। भनेपछि अब यसलाई सल्भ गर्दाखेरि कति भयो त भन्दाखेरि 3 को पावर 5 भनेको 243 माइनस 1 को 1 भयो अपन 3 माइनस 1 2 भयो। भनेपछि यसलाई भाग गर्दाखेरि चाहिँ 121 चाहिँ आयो। भनेपछि अब गुणोत्तर श्रेणी 1 + 3 + 9 + 27 + डटको 5 वटा पदको योगफल कति भयो त भन्दा 121 हुँदो रहेछ भनेर आन्सर लेख्नु पर्यो। अब त्यसै गरी उदाहरण 3 र उदाहरण 4 मा चाहिँ सिमिलर छ। अब यसमा हेर्न सक्नुहुन्छ, यहाँ फरक भनेको के हो त भन्दाखेरि आर हो। यहाँ चाहिँ आर 1 भन्दा ठुलो छ भने यहाँ चाहिँ आर 1 भन्दा सानो छ। अब आर सानो हुने बित्तिकै सूत्र चाहिँ फरक हुने भयो भनेपछि A2 नै भयो। आर भनेको चाहिँ यो दोस्रो पदलाई पहिलोले भाग गर्नुभयो भने चाहिँ 1/2 भयो। त्यसपछि यो तेस्रोलाई दोस्रोले गरे पनि त्यही नै हुन्छ र तेस्रोलाई चौथोलाई तेस्रोले गरे पनि त्यही नै हुन्छ। भनेपछि आर भनेको 1/2 भयो। अब एन भनेको चाहिँ हामीलाई 5 वटा निकाल्न भनेछ, सूत्र चेन्ज भइहाल्यो, यो र योमा फरक छ। ल हेर्नुहोस्, अब हामीलाई चाहिँ ए इन्टु 1 माइनस आर पावर एन अपन 1 माइनस आर चाहिँ सूत्र राख्नु पर्यो। त्यो सूत्रमा यिनी माथिका भ्याल्युहरू ल्याएर राख्नुहोस् र यसलाई भाग गर्दा र सल्भ गर्दाखेरि चाहिँ 31/8 चाहिँ हुन्छ। भनेपछि गुणोत्तर श्रेणी 2 + 1 + डटको पहिलो 5 वटा पदको योगफल 31/8 चाहिँ हुँदो रहेछ भनेर चाहिँ लेख्नु पर्यो। त्यसपछि तपाईँहरूले उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ, गुणोत्तर श्रेणी 3 + 6 + 12 + 24 + 768 को योगफल पत्ता लगाउनुहोस् भनेछ। अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अन्तिम पद थिएन, अब यहाँ चाहिँ अन्तिम पद आयो। ल हेर्नुहोस् है, अब यहाँदेखि यो पहिलो पद अन्तिम पद र हामीलाई के निकाल्नु पर्यो त भन्दाखेरि अब यो आर निकाल्नलाई दोस्रोबाट पहिलो घटाइदिनुहोस्, निस्किहाल्यो। सरी, दोस्रोलाई पहिलोले भाग गर्नुभयो भने निस्किहाल्यो, भनेको 6/3 गर्दा पनि 2 भयो, 12/6 गर्दा पनि 2 भयो। अब पहिलो पद र अन्तिम पद दिइएकाले एसएन बराबर टिएन आर माइनस ए अपन आर माइनस 1 भयो। भनेपछि अब एसएन दिएको छ भनेको चाहिँ हाम्रो एसएन निकाल्नु पर्ने छ, अनि टिएन भनेको चाहिँ हाम्रो दिएको छ 768 इन्टु आर भनेको 2 छ माइनस ए भनेको 2 भयो अपन 2 माइनस 1 गर्दाखेरि तलपट्टि 1 भयो, माथिको गुणान गर्नुहोस् र घटाउँदाखेरि कति भयो त भन्दाखेरि ए चाहिँ यहाँ 2 लेखिएको छ, यो 3 हो, यहाँ मिस्टेक छ, यहाँ चाहिँ सही छ। अब चाहिँ गुणोत्तर श्रेणी 3 + 6 + 12 + 24 768 को योगफल कति भयो त भन्दाखेरि 1533 चाहिँ हुँदो रहेछ। ल यसरी चाहिँ हामीलाई पहिलो पद र अन्तिम पद दिएको अवस्थामा हामीले यसरी चाहिँ योगफल चाहिँ पत्ता लगाउन सकिन्छ। अब त्यसै गरी उदाहरण नम्बर 6 मा हेर्न सक्नुहुन्छ,
गुणोत्तर श्रेणीको पहिलो पद 7 र अन्तिम पद 448 तथा तिनीहरूको योगफल पनि दिएछ यहाँ चाहिँ 889 भए समान अनुपात कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। अब चाहिँ हामीलाई आर निकाल्न भनेछ। यहाँ चाहिँ अनुपात आर बराबर वाट भनेर लेख्नु पर्यो। ए भनेको 7 भयो, एल भनेको चाहिँ 448 भयो, एसएन भनेको चाहिँ यो 889 भयो। पहिलो पद र अन्तिम पद दिएको हुनाले एसएन बराबर टिएन आर माइनस ए अपन आर माइनस 1 भयो। एसएन बराबर यो सूत्रमा भ्याल्युहरू राख्नुहोस्, आर बाहेकको अरू सबै भ्याल्युहरू दिएको छ। अब यसलाई सल्भ गर्दाखेरि यो यता गुणान गर्दाखेरि यो भयो र यता गुणान गर्दाखेरि यो माथिको यता गुणान गर्दा यो भयो। अब हामीलाई चाहिँ यो आरबाट यो आर जतिलाई एकातिर गर्नुहोस् र अङ्क जतिलाई एकातिर गर्नुहोस्। अनि अब यो गर्दाखेरि चाहिँ 441 आर बराबर 882 भयो। आर बराबर 882 अपन 441 गर्दाखेरि 2 भयो भनेपछि समान अनुपात कति भयो त भन्दाखेरि 2 चाहिँ आयो। आरको मान 2 आयो। यसरी चाहिँ हामीले अनुपात निकाल्न पनि सकिन्छ। अब उदाहरण नम्बर 7 मा हेर्न सक्नुहुन्छ। गुणोत्तर श्रेणीको तेस्रो र छैठौं पद क्रमशः 27 र 729 छन् भने पहिलो 10 पदको योगफल पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ हामीलाई पहिलो पद दिएछ र अन्तिम छैठौं पद दिएछ भनेपछि हामीलाई निकाल्नु छ यस 10 निकाल्नु छ भनेपछि अब हामीलाई निकाल्नु पर्यो। तेस्रो पद दिएको छ, तेस्रो पद लेख्नुहोस्। छैठौं पद दिएको छ, छैठौं पद लेख्नुहोस्। अब हामीलाई थाहा छ टिएन भनेको चाहिँ एआर पावर एन माइनस 1 हो। त्यसपछि टी3 अब यहाँ हेर्नुहोस् है, तेस्रो पद दिएको हुनाले टी3 को एउटा इक्वेसन बनाइन्छ। टी3 बराबर एआर पावर एन माइनस 1 भयो भनेको चाहिँ एन भनेको 3 दिएको थियो, 3 माइनस 1 गर्दाखेरि एआर स्क्वायर भयो। टिएन भनेको चाहिँ 27, टी3 भनेको 27 दिएको थियो, 27 बराबर एआर स्क्वायर भयो, पहिलो समीकरण बन्यो। त्यसै गरी टी6 को समीकरण बन्यो। त्यसरी नै भ्याल्युहरू राख्नुहोस्। 729 बराबर एआर पावर 5 भयो। अब समीकरण 2 लाई समीकरण 1 ले भाग गर्नुहोस्। त्यो गर्दाखेरि 729 अपन 27 गर्दाखेरि एआर स्क्वायर अपन एआर यहाँ चाहिँ एआर पावर 5 हो है, यो चाहिँ 2 दिए रहेछ। एआर पावर 5 अपन एआर स्क्वायर गर्दाखेरि 27 बराबर यसले यसलाई भाग गर्नुहोस्, यसले यसलाई भाग गर्दाखेरि ए कट्यो। 27 ले 729 लाई भाग गर्दा 27 नै हुँदो रहेछ। अनि ए ले ए काट्यो, आर पावर 5 माइनस 3 गर्दा 2 गर्दाखेरि आर क्युब भयो। अनि 27 भनेको चाहिँ 3 को क्युब भयो। अनि अब यो घाताङ्क बराबर भएपछि आधार बराबर हुन्छ, त्यसैले आर बराबर चाहिँ 3 आयो भनेपछि बल्ल यहाँ के आयो त भन्दाखेरि यो हाम्रो अनुपात चाहिँ आयो। अब हामीलाई के भनेछ 10 पदको योगफल पत्ता लगाउन भनेछ। अब 10 पदको योगफल पत्ता लगाउन के गर्नु पर्यो त भन्दाखेरि यो पहिला ए निकाल्नु पर्यो। अझै ए निकाल्नको लागि आर को भ्याल्यु लगाएर समीकरण 1 मा राख्नुहोस्। भनेको चाहिँ 3 तिया 9 भयो। 9 ले 27 लाई भाग गर्दाखेरि 3 चाहिँ हाम्रो ए आयो। ए बराबर 3 भयो। अब आर चाहिँ 1 भन्दा ठुलो छ, त्यसैले एसएन बराबर एआर पावर एन माइनस 1 अपन आर माइनस 1 को सूत्र लायो। अब एसएन बराबर ए को मान राख्नुहोस्, आर को मान राख्नुहोस् र सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 88,572 आयो। अतः पहिलो 10 वटा पदको योगफल कति हुँदो रहेछ त भन्दा 88,572 हुँदो रहेछ। यसरी चाहिँ बिचका पदहरू दिएको अवस्थामा पनि हामीले पहिलो पद निकालेर र अनुपात निकालेर जति भनेको छ त्यति पदको चाहिँ योगफल निकाल्न सकिँदो रहेछ। ल यो भयो उदाहरण नम्बर 7। अब उदाहरण नम्बर 8 हेर्नुहोस्। उदाहरण नम्बर 8 मा भनेको छ गुणोत्तर श्रेणी 64, 32, 16 मा कतिवटा पदको जम्मा योगफल 255/2 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यो पनि घट्दै आछ, यो श्रेणी चाहिँ एक किसिमले घट्दै आछ। भनेको ए 64 दिएछ, आर भनेको चाहिँ 32/64 गर्दा 1/2 भयो। एसएन भनेको 255/2 भयो भनेको यो चाहिँ योगफल भयो। अब ए पनि दिएछ, एसएन पनि दिएछ, आर पनि दिएछ। अब हामीलाई निकाल्नु पर्ने भनेको चाहिँ के निकाल्नु पर्यो सुरुमा भन्दाखेरि कतिवटा पदको भनेछ एन निकाल्नु पर्यो भनेपछि अब यसलाई दिएको भ्याल्युहरूलाई ठाउँ ठाउँमा राख्नुहोस्। एसएन भनेको चाहिँ 255/2 भयो र ए भनेको चाहिँ हाम्रो 64 छ। 1 माइनस अब आर
अब आर भनेको चाहिँ 1/2 छ, त्यसैले आर पावर n अपन 1 माइनस 1/2 भयो, आरको ठाउँमा भयो। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ यसरी चाहिँ गर्दै जाँदाखेरि चाहिँ के आयो त भन्दाखेरि 1/256 चाहिँ आयो। अब 1/256 भनेको चाहिँ 2 को पावर 8 हो, त्यसैले 1/2 को पावर 8 गर्दाखेरि n बराबर 8 चाहिँ आयो। अब दिइएका श्रेणीमा योगफल 255/2 हुन जम्मा 8वटा पदहरू चाहिँ चाहिँदो रहेछ। यसरी n बराबर 8 आइसकेपछि 8वटा पदको योगफल 255/2 हुँदो रहेछ भनेर लेख्नु पर्यो। अब त्यसै गरी लास्ट उदाहरण छ, उदाहरण नम्बर 9। हरिले राम नरेशसँग 9वटा किस्ताबन्दीमा तिर्ने गरी रु 19,682 सापटी लिएछ। प्रत्येक किस्ताबन्दीमा अघिल्लो भन्दा पछिल्लो किस्ताबन्दी तेब्बरका दरले बढी तिर्दै जान्छन् भने पहिलो किस्ताबन्दी र अन्तिम किस्ताबन्दी बीचको फरक कति रहेछ पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ पहिलो र अन्तिम किस्ताबन्दीको चाहिँ फरक निकाल्न भनेको छ। भनेपछि यहाँ समान अनुपात कति छ, आर बराबर 3 छ। किनकि यहाँ तेब्बर निकाल्न भनेछ, तेब्बरका दरले बढी तिर्दै जान्छन् भनेछ, त्यसैले। अब जम्मा पदको योगफल कति छ त भन्दाखेरि 19,682 छ। पहिलो पद चाहिँ हामीलाई दिएको छैन। अनि 9औं पद T9 पनि निकाल्नु पर्ने छ। भनेपछि यहाँ आर भनेको चाहिँ 1 भन्दा धेरै छ, त्यसैले SN बराबर AR पावर n-1 अपन R-1 भयो। अब ए निकाल्नको लागि अरू भ्याल्युहरू राख्नुहोस् र ए निकाल्दाखेरि ए बराबर 2 आयो। पहिलो किस्ताबन्दी रु 2 रुपियाँ रहेछ। फेरि अन्तिम किस्ताबन्दी T9 निकाल्नलाई AR पावर n-1 राख्दाखेरि 2 इन्टु आर भनेको चाहिँ 3 छ र n भनेको चाहिँ 9 माइनस 1 गर्दाखेरि n को ठाउँमा 9 राख्नुहोस् र सूत्रको 1 घटाउँदाखेरि 2 इन्टु 3 टु द पावर 8 भनेको चाहिँ 13,122 चाहिँ आयो। यो T9 भनेको अन्तिम किस्ताबन्दी कति रहेछ त भन्दा 13,122 आयो। अब दुईटा किस्ताबन्दी पहिलो र अन्तिम किस्ताबन्दी बीचको फरक चाहिँ निकाल्दाखेरि 13,122 माइनस 2 गर्दाखेरि रु 13,120 चाहिँ आन्सर आयो। यसरी चाहिँ हामीले यो खालको प्रश्नहरूको समाधान पनि गर्न सकिन्छ। अब तपाईहरुले चाहिँ यहाँ माथिको उदाहरणहरूलाई हेरेर चाहिँ यसको अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। अभ्यासलाई गर्नुभयो भने चाहिँ तपाईहरुले यो माथिको कुराहरू राम्रोसँग बुझ्न पनि सक्नुहुन्छ र तपाईहरुलाई प्र्याक्टिस पनि हुन्छ। यो माथिको उदाहरणहरू हेरेर चाहिँ तपाईहरुले सजिलैले अभ्यास चाहिँ गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले अनुक्रम र श्रेणी भन्ने च्याप्टरलाई पनि सकायौं।